सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई अनदर ब्लग होइन। आज हाम्रो स्टुडियोमा नयाँ क्यामेरा आउनुला छ। सो सर हिजो गएको थिएँ होइन, त्यहाँ बनबसा गएको थिएँ, त्यहाँदेखि इन्डिया गएको थिएँ, इन्डियादेखि क्यामेरा लिएर आएको थिएँ होइन। सो अहिले बिहान मर्निङको टाइममा म डान्स क्लास जान्छु, सर आउनुला छ होइन। अब हामीहरू सरकै वेटिङमा छ होइन, कतिखेर पुग्छन् भनेर। केटाहरूमा डान्स गर्न लाग्छन्, म चाहिँ वेटिङमा छु होइन। सो मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ बबाल क्यामेरा आउनेवाला छ, अनबक्सिङ हुन्छ क्यामेराको। सो फुल भिडियो हेरिदिनु होला है गाइज। ओके, सो फाइनली गाइज हाम्रो सर पनि पुगिहाल्यो होइन। उहाँ हेर्नु, सर पनि पुगिहाल्यो, क्यामेरा लिएर पुरा 2-4 झोला छ होइन। आई एम सो एक्साइटेड के होला होइन। हाम्रो स्टुडेन्ट पनि आइहाले क्यामेरा हेर्न। अन्त लिया होला त मिठाई सिठाई। क्यामेरा 1.5-2 लाखको क्यामेरा ल्याएको छ, मिठाई त ल्या होला होइन। सो फाइनली पहुंच गए हमारा क्यामेरा। क्यामेरा लिएर आइहाल्यो होइन। सो गाइज, सो योमा 2टा ब्याग छ होइन। एउटा यो ब्याग छ, यो त खै खाली जस्तो लाग्दैछ। अनि एउटा यो ब्याग छ, अनि एउटा यो ब्याग छ, 3वटा ब्याग छन् होइन। सो अब हेरौँ, फर्स्ट चाहिँ को खोल्ने त? यो खोलौ। ओके, फर्स्ट यो है, किनभने यसमा सरप्राइज छ। सरप्राइज छ यसमा। ओहो हो। सो गाइस, बक्स पहिला बाहिर निकाल्छु है। ल, अनि यो पुरा पिक्चरले नै थाहा भइया छ हैन। यो चाहिँ लाइट एलईडी लाइट हो भनेर हैन। यो लाइट यो बवाल वाला जस्तो लाग्दैछ। फोटो एन्ड भिडियो लागि एकदम बेस्ट वाला एकदम हैन। अनि यो चाहिँ मलाई धेरै इन्तजार थियो यसको लागि हैन। मैले धेरै सर्चिङ गरे यसको लागि। यहाँ पनि निकोन Z50, यो Z सिरिजको क्यामेरा हो हैन। यसमा चाहिँ 64 GB को एसडी कार्ड फ्री छ। अनि क्यामेरा ब्याग एन्ड 2 इयर्स वारेन्टी। 2 इयर्स वारेन्टी हैन। अब यो चाहिँ इन्डियाको लागि मात्र भन्थे, तर नेपालमा हामीले ल्याइसक्यौँ है। यो चाहिँ एक्चुअली के भयो भन्दाखेरि, यहाँ बोर्डर पार गर्दाखेरि चाहिँ हाम्रो त्यहाँ चेकिङ हुन भएको हुनाले एउटा हामीले चाहिँ यसलाई चाहिँ खोलेर ल्याउनु पर्यो। त्यसको लागि धेरै सरी होइन। डब्बा अलग ल्यायो हामीले, ब्यागमा चाहिँ हामीले ल्यायौँ, कानमा राखेर पछि यसमै राखेर चाहिँ ब्यागमा ल्याएको। ओके, उत्तिकै ल्याउनु दिन्न। त्यो भन्सारनिर प्रब्लम हुन्छ क्या। सो यो चाहिँ हाम्रो भनेको निकोन Z सिरिजको Z माउन्टको लेन्स हो। लेन्स चाहिँ 18 देखि 140 mm को होइन। एपरेचर 3.5 प्लस 2 6.3 होइन। यो भने कस्तो भनेपछि लङ लेन्स पनि हो, सर्ट लेन्स पनि हो, एउटैमा भएको क्या। अब सर्ट लेन्स 18-55 को मात्र पनि किन्न मिल्थ्यो, 55-250 को मात्र पनि किन्न मिल्थ्यो। मैले चाहिँ अब त्यो 2टा खोल्ने लगाउने बिहेमा चाहिँ टाइम हुँदैन नि त हामीलाई। सानो कुरा छुट्यो भने पनि धेरै कुरा छुट्ने हुन्छ। त्यही भएर चाहिँ 2टै एउटैमा भएको लेन्स, न कि हामीलाई चेन्ज नगर्नु परोस्, एउटैमा काम होस् होइन। अनि यसमा यस्तो छ फेरि, यसको क्वालिटी र त्यो जुन हाम्रो लङ लेन्सको क्वालिटी नि त्यसमा फरक छ। किनभने एउटैमा बनेको हुनाले यसमा क्वालिटी धेरै हुन्छ। त्यही भएर यो महँगो पर्यो। यसलाई चाहिँ हाम्रो 12,000 भारू पर्यो। लेन्सलाई यसलाई पऱ्यो हाम्रो 80,000 भारू। 80,000 भारू लगभग टोटल। अब लाइटिङ साइटिङ यता गरेर हामीलाई 1 लाख भारू। 1 लाख भारू पर्यो। 1,60,000 नेपाली कस्ट पर्यो होइन। यसमा चाहिँ होइन डब्बा चाहिँ अहिले अब त हजुरलाई देखाइसक्यौँ होइन। यसबाट मैले भनिसकेँ नि त, निकालेर लिएर आएको त्यहाँ अप्ठ्यारो हुन्छ भनेर। अब यो चाहिँ हाम्रो यतै साइडमा राख्दै, यसमा केही छैन हैन। सब कुरा भनेको यसमा हो। यो चाहिँ हाम्रो मेन ब्याग हो। मेन ब्याग हो यो चाहिँ। यो ब्याग जुन मैले भनेको थिएँ यसमा, यो ब्याग फ्री भनेर यो ब्याग दिएको थियो हामीलाई। बट यो चाहिँ मैले 2,000 भारू किन्नु पर्यो। यो वाला ब्याग फ्री होइन, यो वाला त्यो क्यामेरासँग फ्री ब्याग मिल्छ। सही लाग्यो एकदम। कहीँ यताउता घुम्न जानु पर्यो भने यो सानो पनि होइन, बबाल लाएर क्यामेरा यहाँ राख्ने, टक्क चार्जरहरू, यसमा मेमोरीहरू हैन, यसमा सब कुरा राख्न मिल्छ हैन। एकदम फ्रीमा आएको ब्याग हो यो कम्पनीबाट। उसबाट मेन चाहिँ सबै कुराहरू सामान हाम्रो यसमा छ। ओके, लेट्स ओपन है त। ओके ओके, खोल्दाखेरि यो हेर्नु, यो चाहिँ हाम्रो सबै एसेसरिजहरू मैले हिजो मिलाएर राखेको होइन। हजुर। अब हामी फर्स्टमा यहाँबाट स्टार्ट गर्छौँ। यो चार्जर हो। यो के को चार्जर हो भन्दाखेरि हाम्रो ब्याट्रीको, जुन यो फ्ल्यास थियो, फ्ल्यासमा
ब्याट्री लाग्छ पछाडिपट्टि, त्यसको चाहिँ चार्जर हो। यसमा चाहिँ यसरी बटन देखाएर पनि चार्जर कति छ भनेर चेक गर्न मिल्छ होइन। पावर ब्याङ्क जस्तो यसको फेरि डबल पनि छ, यतापट्टि हेऱ्यो भने पावर ब्याङ्क हो होइन, यहाँबाट डाइरेक्ट चार्ज पनि गर्न मिल्छ, त्यो पनि भयो होइन। नत्र यसबाट अर्को ठाउँमा नि ट्रान्सफर गर्न मिल्छ। बट यतापट्टि हेर्दाखेरि युएसबी छ, यसबाट हामीले मोबाइलहरू जे पनि चार्ज क्यामेरा चार्ज गर्न मिल्यो। चार्जर सकिएछ भने यसमा लगाई पनि टक्क लगाएर खिच्नु मिल्छ होइन। यसको लागि त्यो चाहिँ यही ब्याट्रीलाई पनि हामीलाई 1300 रुपियाँ है, महँगो परिरहेछ। जियोस् भारूमै छ यो, 15 हो कि 13सम्म भारूमा परिरहेछ एउटै ब्याट्रीलाई। यो चाहिँ चार्जर भइहाल्यो होइन हाम्रो चार्जर। यसको चाहिँ मैले दुईटा चार्जर ब्याट्री मगाएको थिएँ, किनभने हामीलाई चेन्ज गर्नुपर्छ बिहेमा होइन, त्यसपछि अर्को चाहिन्छ। त्यो भएर दुईटा चाहिँ सेम टु सेम चाँदनी चोकबाट लिएर आएको होइन। ओके, यो चाहिँ ब्याट्री भइहाल्यो होइन। अब नेक्स्ट हेरौँ। नेक्स्ट अब हाम्रो छ यो निकन कम्पनीबाट आएको चार्जर होइन, ओरिजिनल चार्जर, ओरिजिनल एकदम निकन जेड सिरिजको लागि चार्जर हो यो। फेरि यस्तो हुन्छ, फेरि जेड सिरिजको क्यामेरामा लाग्न सक्छ होइन, ब्याट्री चार्जर सेम लाग्नु, बट निकनको अरू क्यामेराहरूमा लाग्दैन। यो चाहिँ मिररलेस भएको हुनाले उनीहरू फरक हुन्छ। उनीहरू चाहिँ मिररलेस हुँदैन, त्यही भएर त्योमा चाहिँ कुनैमा पनि लाग्दैन। अब हामीले चाहिँ एउटा ब्याट्री होइन क्यामेराको लागि यो पनि ओरिजिनल सबै हामीले सामान चाहिँ होलसेल मतलब हुन्छ नि एकदम कम्पनीबाट मेन डिलर हुन्छ नि, डिलरबाट किनेको हुनाले हामीलाई महँगो पनि पर्यो होइन, बट सामान चाहिँ एकदम क्वालिटी राम्रो आयो, क्वालिटी दामी छ। मैले एकदम हेरेर यसको बारेमा सोचेर किनेको। चाहिँ साइडमा राखौँ होइन। यो एक्स्ट्रा ब्याट्री हो है फेरि। हजुर हजुर है। अब नेक्स्ट हाम्रो छ केबल। यो केबल चाहिँ हाम्रो यो जुन फ्ल्यासको चार्जरको लागि छ, यहाँ जोडेर चाहिँ टक्क लगाएर केबल चाहिँ चार्ज गर्न मिल्ने होइन, फ्ल्यास लाइट। अब ओके, फाइनली होइन क्यामेरा हेर्नु पुरा चकमका रहा है हमारा क्यामेरा। बवाल छ, मिररलेस क्यामेरा हो। यसको बडी चाहिँ मिररलेस भएको हुनाले पातलो हुन्छ। हजुर हजुर। त्यसपछि होइन यो चाहिँ हाम्रो जेड सिरिजको क्यामेरा हो, Z50 मिररलेस क्यामेरा। ठुलोवाला सब छ। अरे यो के हो, ये क्या है भाइ? यो देख्नमा यति देखिरहेछ होइन, बट यसको क्वालिटी यस्तो बवाल छ नि छोडिदियो। यो फेरि यस्तो छ, यो मेन चाहिँ भ्लगिङको क्यामेरा भन्छन् होइन, प्लस हामीले अरू कामको लागि पनि युज गर्न सक्छ होइन, केही छैन लाएर। यो चाहिँ कस्तो हुन्छ दाजु, डिस्प्ले यसरी माथितिर फर्क्यो नि, माथितिर गएर पनि खिच्न सक्यो होइन, यता डाउन एङ्गलबाट। यो चाहिँ फ्लिप स्क्रिन भन्छ क्या, टिल डाउन फ्लिप स्क्रिन। यता पनि गर्न सकियो यसरी ब्लगिङको लागि। यसरी समातेर ब्लगिङ पनि गर्न सकियो। यो मेन चाहिँ त्यसको क्यामेरा लागि भन्छन् होइन, बट सबैको लागि सपोर्ट हो, सबैको लागि गर्न मिल्छ होइन। अझ पनि यसमा धेरै कुराहरू थप्न बाँकी छ, मैले हुडहरू ल्याउन पाएन, म त महँगो पऱ्यो, यतैबाट किन्नु पर्ने अवस्था देखिरहेको छ होइन। यो टोटल 140, यहाँ चाहिँ 18मा छ, 18मा एकदम मजाको सेम 100 फिट मेमोरी। अर्को ब्याट्री यही जुन चाहिँ क्यामेरामा आएको थियो ब्याट्री मेमोरी सब यहीँ हाल्दैछु मैले। 64 को ओरिजिनल मेमोरीहरू छ सबै। अन गरौँ है त। ओके, यो पछाडि ढक्कन छ खोल्ने होइन। ल, सब हेर्न सकिन्छ, क्वालिटी हेर्नु ठिक छ, क्वालिटी एकदम बवाल छ। त्यसमा नदेखिए पनि होइन, एकदम म पछि यसको भिडियो चाहिँ हजुरलाई पठाउँला, यसले खिचेको होइन, देखाउँला। जुम चाहिँ हाम्रो यति हुनसक्छ है। ल, यो चाहिँ जुमिङ पोइन्ट हो। खै रुपा यता हेर त। हेर्नु क्वालिटी हेर्नु। मोबाइलमा त अलि नदेखियो होला, क्यामेरामा यस्तो हेऱ्यो भने नि एकदम बवाल छ। यता हेर न, यता हेर न। ल, क्यामेरा क्वालिटी यति बवाल छ। हामीले यसरी रोक खै यता हेर त, अलि अगाडि आऊ न, अलि अगाडि आऊ। त्यहाँ होइन भने उता अगाडि। ल हेर, घाम यसरी सुनिल हेर त, यहाँतिर घाम लागेको छ नि यो साइडतिर, बट हामीले यतापट्टि हेर त बराबर छ कि नै? बराबर छ, हो कि नै? उसले आफैले मेन्टेन गर्छ कि। यता हेर न, यता। यो चाहिँ हाम्रो क्वालिटी हो एकदम। फोटो हेर्दाखेरि होइन, अब यो चाहिँ जुम आउट गरेँ मैले, जुम आउट गर्दाखेरि यति टाढा छ भने त्यही हो, रुपा यति टाढा छ। जुम इन गर्दाखेरि फुल्ली जुम इन, यो पुरा चाहिँ हुनाले एकदम जुम क्वालिटी फोटो क्वालिटी यस्तो छ हेर्नु। जति जुम गरे पनि होइन एकदम फाट्दैन,
एकदम तिमी सुनि यति पनि हेर न यतिकै पनि आँखा पनि हेर कति क्वालिटी एकदम बबाल छ क्या कतिसम्म जुम हुन सक्छ ल आँखा पुरा निकालिदिएको छु मैले होइन ब्याकग्राउन्ड ब्लर हेर तिमी ब्याकग्राउन्ड पनि बबाल दिएको छ ब्लर यसमा हामीले रिटच गऱ्यो भने लाइट रुमबाट यताउता एडिटिङबाट भिडियोको लागि भिडियोमा यहाँबाट स्विच गर्ने होइन माथि छ माथि त्यसो स्विच गर्दा हुन्छ अटोमा राखेको छु मैले टक्क लाएर अहिले चाहिँ अब यहाँ भिडियो अँध्यारो भएको हुनाले होइन हेर है कति स्मुथ हेर है म रेकर्ड गर्छु ल जुम गर्ने ल हेर्नु क्वालिटी हेर्नु क्वालिटी यति जुम गऱ्यो नि बबाल क्वालिटी आउनु भएको छ ल अब हाम्रो यारहरू भिडियो बनाउनले सही भयो अनि के भयो त्यसको लागि पनि राम्रो छ अब हामी चाहिँ गिम्बल ल्याउँला होइन बिस्तारै योपालि चाहिँ गिम्बल ल्याउन सकेन किनभने महँगो क्यामेरा पऱ्यो मलाई धेरै जिएसटी ट्याक्सहरू लगाएर यस्तो चाहिँ एकदम बेटर क्यामेरा छ होइन हजुरले चाहिँ अब ट्याक्क लाएर हामीलाई चाहिँ सम्झिन सक्नुहुन्छ होइन हो क्यामेराको लागि होइन फोटोग्राफी होइन वेडिङ सेडिङहरूको लागि वेडिङ पोस्ट वेडिङ प्री वेडिङ सब हुन्छ बर्थडे पार्टी सबै कुराहरू छ अब एउटा चिज देखाउनु बिर्सिन्छु सो ए लाइट त यो डब्बा मात्र छ लाइट छ गुड हो लाइट चाहिँ मैले अलिकति सेभ राखेको थिएँ होइन डब्बाबाट मैले भने नि त सबै कुराहरू मैले मिलाएर हिजो साँझै एकदम रेडी उसमा राखेको थिएँ मतलब लाइट चाहिँ यसरी सेफली राखेको छु सो दिस लाइट चाहिँ एकदम बबाल छ यसमा 100 कतिवटा छ भनेर यहाँ लेखेको छ 420 एलइडीहरू छ होइन बबाल एकदम राति त पुरा भने झिलिमिली पट्टाल देखिन्छ खै एकचोटि अन गर्नु एकदम है म ब्याट्री लगाएर चेक गर्छु एकचोटि तल ब्याट्री लगाउनु हो यहाँदेखि ब्याट्री डाइरेक्ट पिनअप गर्ने अनि यहाँबाट अन गर्ने होइन यो चाहिँ हाम्रो वाइट छ ब्राइटनेसको लागि ठिक छ क्वालिटी यो चाहिँ वाइट भयो यसलाई चाहिँ अफ गर्छु म अनि यसलाई चाहिँ निलो के अरे वाम भन्छ होइन वाम यो चाहिँ दुइटै खोल्दाखेरि वाम र यो मिक्सअप चाहिँ हजुर ल अब यो चाहिँ मेनली राति देखिन्छ अहिले चाहिँ अब मर्निङ हुनाले त्यो क्यामेरामा मोबाइल देखिन्छ क्या यो उस्तै नि मोबाइल क्वालिटी राम्रो छैन सो हेर है अँध्यारो छ नि अब हेर्नु एकदम बबाल छ त्यो मोबाइलको भाइरल नदेखाएर एकदम बबाल देखिन्छ होइन एक त दिउँसो पनि छ गोलु फोटोजबाट होइन एड्रेस होइन 009 वीर सभारङ्ग महल ब्लक नम्बर के हो यो समथिङ के उहाँको एड्रेस होला फोन नम्बरहरू छ सबै छ बट हाम्रो यहाँ हेर है बिल चाहिँ यो हो मेन क्यानन Z50 होइन बडी प्लस 18 कति छ 140 लेन्सको लेन्स होइन यसलाई चाहिँ हामीलाई कति पर्यो भन्दाखेरि यो चाहिँ एक क्वालिटी एक हामीलाई पर युनिट एमाउन्ट विथ जिएसटी भनेको ट्याक्स हो है उहाँको जिएसटीसँग 93,500 यो भारो है सबै कति भयो 93,500 एराउन्ड हाम्रो 45 कहाँ 50 45 47सम्म पर्छ त्यतिसम्म जान्छ विदाउट जिएसटी 80 मात्र पर्न लाग्यो हामीलाई उसरी होइन राउन्ड 80 भारू पर्न लाग्यो जिएसटीले एकदम बढाइदियो जिएसटी कति काट्यो हेर 13,000 जिएसटी अब हामीले यतिकै किन्ने भने थियो यतिकै किने भए गिम्बल पनि आउँथ्यो मिनिमम पनि होइन म गेस गरेको अनुसार हामीलाई टोटल भारू भन्दाखेरि 1,01,000 भारू परेको छ 1,01,000 भनेपछि 160 एबभै जान्छ टोटल सामानमा 160 क्यामेरालाई चाहिँ 93 फिक्सै हो बट टोटल सामान किन्दाखेरि चाहिँ 1,01,000 सम्म पर्यो भन्ने मलाई शङ्का छ होइन त्यही अनुसारले 160 भन्दा माथि नै जान्छ त्यही हो अरू चाहिँ अब बिस्तारै थप्ने हो यो महिनाको लास्टतिर ड्रोन पनि आउँदैछ हामी छिटै भिडियो राख्नेछौँ ओके अब हामीहरूको सब भइहाल्यो होइन यो ब्लगिङ सो बिएसएहरूको लागि सम्पर्क गर्न सक्नुहुन्छ हजुर बेस्टर्न डान्स स्टुडियो सम्झिनु होला एकचोटि एकदम क्वालिटीमा भर पर्दो हाम्रो भिडियोहरू पनि होला तिमी सेयर गरिदिनु मतलब तल डिस्क्रिप्सनमा लिङ्क दिइदिनु म दिइदिन्छु मैले खिचेको भिडियोहरू मैले आफैले एडिट गरेको भिडियो त्यो चाहिँ हाइलाइट भिडियो मात्र हो ओके भिडियो एडिट गर्न चाहिँ अब मैले गरेको छैन अब चाहिँ बिस्तारै टाइम भएपछि गर्छु ओके सबै